स्वादको चक्करमा अहिले जंक तथा फास्टफूड सेवन गर्नेको संख्या बढ्दो छ। त्यसमा पनि बालबालिकालाई त जंक फूड तथा फास्टफूड निकै लोभ्याउँछ। घरमा होस् वा विद्यालयमा खाजाका लागि बालबालिकाको रोजाइमा पर्छ जंक फूड। चिकित्सकका अनुसार तपाईँको बच्चाले मिठो मानी मानी खाने जंक फूडले उनीहरूको वृत्ति विकासमा असर पुर्याइरहेको छ। बालबालिका भनेको उनीहरू ग्रोइङ एजको बच्चाहरू हुन्छ है, उनीहरू बढिरहेको हुन्छ। त्यस्तोमा यदि जङ्क फुड खायो भने जुन शरीरको विकास हुनुपर्ने हो त्यति नहुनसक्छ। बालबालिकाहरूलाई देखिने टाइप 1 डायबिटिज हुनसक्छ है, हुनसक्छ सुगरको मात्रा यदि जङ्क फुड बढी खायो भने कोलेस्ट्रोलहरू बढी हुन्छ, त्यसले गर्दा मोटोपन पनि देखिन सक्छ है, अनि अरू धेरै रोगहरू डेभलप गर्न सक्छ जङ्क फुडले। अहिले चाहिँ धेरै मात्रामा हस्पिटल आउन थालेछ। यही मेनली यिनीहरूको हुने कारण, रोगको कारण नै यही फुडहरू, जङ्क फुड स्कुलको बाहिर बेचिरहेको हुन्छ, पानीपुरीहरू यिनीहरू चटपटे धेरै खाएर होइन धेरै प्रब्लम क्रिएट गरिरहेको छ अहिले। जङ्क फुडमा उच्च क्यालोरी, उच्च मात्रामा चिनी र नुन हुन्छ, तर त्यसमा पौष्टिक तत्त्व, प्रोटिन, फाइबर, भिटामिन जस्ता शरीरलाई चाहिने तत्त्व भने हुँदैन। बजारमा उपलब्ध खानेकुरालाई स्वादिलो र टिकाउयुक्त बनाउन अखाद्य पदार्थ मिश्रण गरिएको हुन्छ, जसले बालबालिकाको शरीरमा फाइदा कम र नोक्सान बढी गर्छ। त्यसैले बालबालिकाको स्वास्थ्यका लागि घरमा पकाइने खाजा राम्रो हुन्छ। हामी स्कुल जाँदाखेरि त त्यस्तो किसिमको जङ्क फुड त थिएन। हाम्रो घरमा बेलुकाको रोटी बाँकी हुन्थ्यो, भात बाँकी हुन्थ्यो, त्यसलाई फ्राई गरेर चिउरा हुन्थ्यो, चिउरामा बदाम भदमा सालेर खाइन्थ्यो, उसिनेको आलु हुन्थ्यो, त्यसलाई भुटेर खाइन्थ्यो, होइन अनेक थरीको खाजाहरू, चिउरै नै 3-4 थरीको, कहिले चाहिँ चिउरालाई बदामसँग ल्याइन्थ्यो, कहिले चिउरा चिनी हालिन्थ्यो, कहिले चिउरालाई चाहिँ भुटेर त्यो बनाइन्थ्यो, कुरमुरे जस्तो बनाइन्थ्यो। भने चाहिँ अनेक किसिमको कुराहरू छ नि, आमा बुवाहरूले सम्झाएपछि, स्कुलमा शिक्षकहरूले पनि सम्झाएपछि बच्चाहरूले यदि स्वास्थ्यकर खाना खायो भने उनीहरूको स्वास्थ्य पनि राम्रो हुन्छ, भविष्य पनि राम्रो हुन्छ। जङ्क फुड शब्दको प्रयोग सबैभन्दा पहिला सन् 1972 भएको थियो। जङ्क फुड सेवन गर्नेको संख्या बढ्दै गएपछि अहिले संसारभरका पोषण विशेषज्ञ तथा चिकित्सक यसको उपयोग घटाउने र सन्तुलित आहार बढाउने कोसिसमा लागेका छन्। त्यसैले कतिपय देशमा जङ्क फुडको विज्ञापन समेत प्रतिबन्ध लगाइएको छ। नेपालकै कुरा गर्ने हो भने यहाँका पनि कतिपय विद्यालयले जङ्क फुड निषेधित गरेका छन्। तर उच्च वर्गदेखि निम्न वर्गका परिवारका बालबालिका जङ्क तथा फास्टफुडबाट टाढा रहन सकेका छैनन्। बालबालिकाको तलतल मेटाउन र जिब्रोको स्वादका लागि जङ्क फुड लिए पनि यसले स्वास्थ्यलाई भने हानि गर्छ। त्यसैले अभिभावकले आफ्ना बालबालिकालाई तयारी खानेकुराभन्दा घरमै पकाइने तथा स्वस्थ खानेकुरामा जोड दिनुपर्छ। क्यामेरामा दीपक बस्नेतका साथमा कमला गुरुङ, काठमाडौँ।